हेलो गाइज, तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। यदि तपाईँहरू चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ मलाई धेरैजनाले सोध्नुभएको प्रश्नको उत्तरको बारेमा चाहिँ म कुराकानी गर्नेछु। माल्टाको जुन प्रिन्सिपल लेटर दिन्छ त्यसको स्ट्याटसको बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। है, धेरैजनाले मलाई सोध्नु भएको प्रश्न हो के स्ट्याटसहरू हुन्छ। तपाईँले जब चाहिँ माल्टा आइडी माल्टामा तपाईँको डकुमेन्ट सब्मिट हुन्छ होइन, तपाईँलाई चाहिँ मेल आउँछ, आइडी माल्टाबाट मेल आउँछ। त्यसपछि तपाईँलाई एउटा लिङ्क दिन्छ, फर्स्टमा एउटा मेल आउँछ है, जुन चाहिँ प्रोसेस बाई हुन्छ त्यो पनि म तपाईँलाई बताउनेछु यो भिडियोमा नै। फर्स्टमा एउटा मेल आउँछ, फेरि सेकेन्ड मेल आउँछ, त्यसमा चाहिँ एउटा लिङ्क दिन्छ तलपट्टि लास्टमा। त्यसमा चाहिँ त्यो लिङ्कमा गएर तपाईँको स्ट्याटस के छ तपाईँले चेक गरिरहन मिल्छ। सो त्यो स्ट्याटसहरू के हुन्छ आजको यस भिडियोमा म तपाईँलाई डिटेलले बताउनेछु। तपाईँको थर्ड पार्टी भनेर जुन स्ट्याटस देखाइरहन्छ, सो यो डिटेलमा आजको यस भिडियोमा कुराकानी गर्नेछु। है, अलिकति लामो हुनसक्छ यो भिडियो, अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुनेछ। हामी फर्स्टमा कुराकानी गर्नेछौँ है, जब तपाईँले कन्ट्र्याक्ट पेपरहरूमा तपाईँले सबैमा तपाईँले सिग्नेचर गरेर कम्पनीमा तपाईँले डकुमेन्ट पठाउनुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँको कम्पनीको इम्प्लोयर जो हुनुहुन्छ उहाँले चाहिँ तपाईँको डकुमेन्टहरू राम्रोसँग चेक गर्छ होइन। सो त्यसपछि उनीहरूले आफ्नो तयारी गर्छ, पर्मिट जुन एप्लाईको लागि तयारी गर्छ, र तपाईँलाई उनीहरूले त्यो डकुमेन्ट चाहिँ आइडी माल्टामा एकचोटि सब्मिट गर्छ है। त्यसपछि आइडी माल्टाले तपाईँलाई एउटा मेल पठाउँछ र तपाईँले चाहिँ त्यहाँ सबै डकुमेन्टहरू चेक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि आफ्नो इम्प्लोयरलाई सब्मिट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले पेमेन्ट पनि गर्नुपर्ने हुन्छ त्यो बेलामा है। कुनै कुनै चाहिँ अब एजेन्सीहरू आफैले पनि पेमेन्ट गरिदिन्छ, इनकेस कम्पनी छ भने कम्पनीको बेलामा चाहिँ तपाईँले त्यो बेलामा तपाईँले त्यो आइडी माल्टाको फी तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, र त्यो तपाईँको आफ्नो इम्प्लोयरलाई त्यो फेरि एकचोटि सब्मिट गर्नुपर्ने हुन्छ। त्यो सब्मिट गरिसकेपछि आइडी माल्टामा उनीहरूले फेरि एउटा डकुमेन्ट पठाउँछ, जुन चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ सबै डकुमेन्ट त रेडी पारिसक्यो तपाईँ, तर तपाईँलाई चाहिँ रिचेक गर्नलाई चाहिँ त्यो मेल पठाएको हुन्छ, र त्यो मेल तपाईँले जब उनीहरूलाई मेल सब्मिट गर्छ त्यसपछि फेरि उनीहरूले आइडी माल्टामा त्यो मेल पठाउँछ, र आइडी माल्टाले तपाईँलाई सेकेन्ड इमेल पठाउँछ। त्यो इमेलको अन्तिममा चाहिँ लास्टमा तपाईँलाई एउटा लिङ्क दिन्छ, जुन लिङ्कको थ्रुबाट चाहिँ तपाईँको एप्लिकेसन के भइरहेको छ सबै डिटेलहरू तपाईँले भेटाउन सक्नुहुनेछ है। सो यो भिडियोको मेन चाहिँ कुरा चाहिँ त्यो स्ट्याटसहरू के हुन्छ जुन चाहिँ थर्ड पार्टी भनिरहेको हुन्छ होइन। सो कसैको चाहिँ रिभ्यू, कसैको सबमिट, कसैको चाहिँ अब पेन्डिङ, यो सबै कुराहरू देखाउँछ। सो के प्रोसेस हुन्छ सबै डिटेली हामी कुराकानी गर्नेछौँ है। फर्स्टमा चाहिँ तपाईँले जब त्यो डकुमेन्ट सब्मिट गर्नुहुन्छ, त्यसपछि तपाईँलाई एउटा मेल मेल भनौँ सेकेन्ड मेल त्यो आइडी माल्टाबाट आएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरिसकेपछि त्यहाँ सब्मिटेड भनेर लेखेको हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, जुन चाहिँ त्यहाँ चाहिँ अब स्ट्याटस भनेको छ, करेन्टली स्ट्याटसमा चाहिँ तपाईँले त्यहाँ सब्मिटेड भनेर लेखेको हुन्छ है। त्यसपछिको अर्को स्ट्याटस केमा चेन्ज हुन्छ भने इन रिभ्यूमा चेन्ज हुन्छ होइन। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने अब कतिजनाको यो कुराहरू चाहिँ सबै डिटेलले देखाउँदैन, एकैचोटिमा सब्मिटेड पछि एक्सेप्टेड देखाइदिन्छ होइन। कसैको चाहिँ सब्मिटेड भइसकेपछि फेरि पेन्डिङ कम्प्लेट कम्प्लेसन बाई इम्प्लोयर भन्छ होइन, त्यो भनेको चाहिँ केही डकुमेन्टहरू छुटपुट भएको छ भने फेरि इम्प्लोयरले डकुमेन्ट सब्मिट गर्छ र तपाईँलाई एउटा लिङ्क पठाउँछ, फेरि त्यसलाई तपाईँले रिसब्मिट गर्नुपर्छ, फेरि आइडी माल्टाले फेरि सेकेन्ड जुन फर्स्टको न फर्स्ट जस्तो प्रोसेस भएको थियो त्यही प्रोसेस फेरि रिपिट हुन्छ, र फेरि तपाईँलाई सेकेन्ड इमेल पठाउँछ, त्यहाँबाट स्ट्याटस चेक गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँको भनौँ सब्मिटेड हुन्छ, सब्मिटेड भएर पनि कुनै डकुमेन्टहरू उनीहरूले छुटाएको छ भने फेरि तपाईँको पेन्डिङ कम्प्लेसन बाई इम्प्लोयर भनेर देखाउँछ। कतिजनाले अब यो कुराहरू फेस गर्नुभएको छैन होला, कतिजनाले छैन होला, बट एक सबैलाई हुने कुराहरू चाहिँ मैले भनिदिइरहेको छु है। सब्मिट भइसकेपछि चाहिँ तपाईँको इन रिभ्यूमा जान्छ, त्योभन्दा अगाडि नै पेन्डिङ भनिसकेको छ, पेन्डिङ केही भयो भने डकुमेन्ट उनीहरूले आफूले के मिस्टेक गरेको छ भने पेन्डिङ कम्प्लिसन बाई इम्प्लोयर देखाउँछ। त्यसपछिको भनेको स्टेज भनेको इन रिभ्यू देखाउँछ, इन रिभ्यू देखाइसकेपछि चाहिँ त्यो डकुमेन्ट इन उनीहरूले सबै रिभ्यू गर्छ, आइडी मान्डलले सबै रिभ्यू गरिसकेपछि चाहिँ एक्सेप्टमा जान्छ, प्रोसेसमा जान्छ है। एक्सेप्ट भन्ने स्ट्याटस देखाउँछ, एक्सेप्ट भन्ने स्ट्याटस देखाएपछि इन प्रोग्रेसमा देखाउँछ है। त्यसपछि चाहिँ इन प्रोग्रेसमा देखाउँछ, त्यसपछि चाहिँ थर्ड पार्टी भनेर देखाउँछ। धेरैजनाको डकुमेन्ट चाहिँ यो थर्ड पार्टीमा गएर धेरै टाइम लागेको हामी देख्छौँ, किनभने जब चाहिँ आइडी माल्टाले तपाईँको डकुमेन्ट रिसिभ गर्छ उनीहरूले चाहिँ त्यो डकुमेन्ट जब प्लसलाई दिन्छ। जब प्लस चाहिँ जुन माल्टाको गभर्मेन्टको जति पनि देश विदेश त्यहाँ रहनुभएको इम्प्लोयरहरूको डेटा कलेक्ट गर्ने, राम्रोसँग डेटाहरू हेर्ने चाहिँ एउटा
एजेन्सी भनौँ एउटा उनीहरूको अफिस छ, उहाँले चाहिँ त्यो डकुमेन्ट राम्रोसँग चेक गर्नुहुन्छ र आइडी मात्रलाई चाहिँ फेरि उनीहरूले त्यो डकुमेन्ट पठाउँछ। उनीहरूले सबै डकुमेन्ट चेक गर्छ, सबै ठिक छ भनेर उनीहरूलाई पठाएपछि यो प्रोसेसमा चाहिँ धेरै जस्तोको टाइम लाग्छ। यो प्रोसेसमा किन टाइम लाग्छ भने तपाईँको उनीहरूले सबै डिटेलहरू खोज्छ, जुन चाहिँ प्लस हुनुहुन्छ उहाँले चाहिँ सबै अफिस हुनुहुन्छ उहाँले सबै डकुमेन्टहरू चेक गर्छ। त्यसमा चाहिँ अब तपाईँले जुन जुन बेला तपाईँलाई फर्स्ट मेल आउँछ आइडी माल्टाबाट, त्यति बेला तपाईँले आफ्नो पासपोर्ट र डेट अफ बर्थ हानिसकेपछि नेक्स्ट गरी चाहिँ त्यहाँ डिटेलहरू तपाईँले देख्न सक्नुहुनेछ। जब प्लस डिक्लेरेसन समथिङ के लेखेको हुन्छ, त्यहाँ भ्याकेन्सी कहिले पोस्ट गरेको थियो, सबै कुराहरू राम्रोसँग खुलाउनु पर्ने हुन्छ, सबै देखाउनु पर्ने हुन्छ है। सो तपाईँले कतिजनाले यो कुराहरू पढ्नु भएको छैन होला होइन, अनि एजेन्टको थ्रुबाट गर्नुभएको छैन भने कतिजनाले चाहिँ सबै डिटेलमा हेर्नु भएको छ होला। जब तपाईँले त्यो इमेलहरू पाउनुहुन्छ नि तब तपाईँले चाहिँ सबै कुराहरू राम्रोसँग पढ्नुहोस्, त्यहाँ स्पष्ट लेखिएको हुन्छ। सो त्यो डिक्लेरेसनमा चाहिँ सबै कुराहरू देखाउनु पर्नेछ, तपाईँको भ्याकेन्सी कुन खुलेको, कुन डेटमा हो, कहिले सकिने हो, त्यो सबै खुलाएको हुन्छ। यो अवधिमा चाहिँ सबैभन्दा धेरै टाइम लाग्छ। थर्ड पार्टी भनेको जब प्लसको उनीहरूले डकुमेन्ट चेक गर्ने टाइम हुन्छ, त्योमा चाहिँ एकदमै म्याक्सिमम् टाइम लागेको हुन्छ है। त्यसपछि उनीहरूले त्यो डकुमेन्ट चाहिँ आइडी माल्टाले पठाउँछ, आइडी माल्टाले पठाएपछि त्यो अब स्ट्याटसमा चाहिँ कुनै डकुमेन्ट पेन्डिङ छ भने जुन जब प्लसले चाहिँ आइडी माल्टाले भन्छ, आइडी माल्टाले फेरि इम्प्लोयरलाई भन्छ। यो अवधिमा चाहिँ हामीले केही पनि गर्न सक्दैन, तपाईँले केही पनि गर्न सक्दैन, जो तपाईँको ओनर हुनुहुन्छ उहाँले मात्र यो कामहरू गर्न सक्नुहुनेछ। के डकुमेन्ट पेन्डिङ छ उनीहरूले पनि गर्न सक्छ, हामीले केही पनि गर्न सक्दैन यो अवधिमा है। सबै कुरा तपाईँको अनलाइनबाट हुन्छ, यो चाहिँ डाइरेक्ट तपाईँको इम्प्लोयर र आइडी माल्टा अनि जब प्लससँगको रिलेटेड हुन्छ, उनीहरूले नै सबै कामहरू गर्नुपर्ने हुन्छ। तपाईँ हामीले यसमा चाहिँ केही पनि गर्न सक्दैन है। जब यो थर्ड पार्टी हुन्छ होइन, त्यसपछि तपाईँको विथड्र पनि हुनसक्छ, एप्लिकेसन केही डकुमेन्टहरू पुगेन भने, उनीहरूलाई चित्त बुझेन भने होइन, क्यान्सल पनि हुनसक्छ, रिजेक्टेड पनि हुनसक्छ होइन, कसैको चाहिँ डकुमेन्ट एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि तपाईँलाई एउटा इमेल आउँछ र त्यहाँबाट चाहिँ तपाईँले त्यसमा चाहिँ प्रिन्सिपल लेटर सबै एट्याच भएर आउँछ, जुन चाहिँ हामीले सिङ्गल पर्मिट भन्छ। खासमा त्यो सिङ्गल पर्मिट होइन, एप्रुभल इन प्रिन्सिपल लेटर हो, त्यो चाहिँ तपाईँलाई मेल आउँछ, त्यो नै तपाईँको ओरिजिनल प्रिन्सिपल लेटर हो है। यो चाहिँ यसरी प्रोसेस हुन्छ, मैले एकदम सर्टकटमा भने होइन। सो कति कुराहरू बुझ्नु भएन होला, कति कुराहरू तपाईँले बुझ्नुभयो होला, तपाईँले यति कुरा याद राख्नुहोस्, जब तपाईँले फर्स्ट इमेल आइसकेपछि आइडी माल्टाबाट फर्स्ट इमेल आइसकेपछि डकुमेन्ट सब्मिट गर्नुहुन्छ तपाईँको इम्प्लोयरलाई, इम्प्लोयरले त्यो डकुमेन्ट आइडी माल्टाले सेन्ड गर्छ, आइडी माल्टाले तपाईँलाई एउटा इमेल पठाउँछ, त्यो इमेल लिङ्क थिचिसकेपछि त्यसमा स्ट्याटसहरू हुन्छ, त्यो स्ट्याटसहरूमा सबैभन्दा बढी युज हुनु भनेको सबमिटेड, इन रिभ्यू पनि म्याक्सिमम् युज हुन्छ, अनि इन प्रोग्रेस पनि धेरै जस्तोमा देखिन्छ है, अनि थर्ड पार्टी म्याक्सिमम् देखिन्छ, अनि त्यसपछि एकैचोटिमा अब एप्रुभ, रिजेक्ट, क्यान्सल सबै एकैचोटिमा त्यहाँ देखिन्छ। मैले भनिसकेँ थर्ड पार्टीको अवधि भनेको एकदम कतिजनाको 3 महिना, 4 महिना, 5 महिना, 6 महिना पनि लागेको देख्छ है। सो यो कुरामा चाहिँ तपाईँले केही गर्न सक्दैन, डाइरेक्ट तपाईँको आफ्नो इम्प्लोयरलाई चाहिँ इमेल गर्न सक्नुहुनेछ, उहाँहरूसँग तपाईँले कुराकानी राख्न सक्नुहुनेछ किन ढिलो भएको, सो उनीहरूको कुराहरू हुन्छ। यही नै थियो आजको यस भिडियोको बारेमा है। अझै पनि तपाईँलाई केही कन्फ्युजन भयो भने मलाई तपाईँले मेल गर्न सक्नुहुनेछ है, ढिला चाँडो म तपाईँको इमेलको रेस्पोन्स गर्नेछु, अथवा तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुनेछ। मेरो नम्बर धेरैजनाले माग्नुहुन्छ है, मैले धेरै भिडियोहरूमा भनेको छु, मैले युट्युबमा मेरो नम्बर राख्न सक्दिनँ किनभने कुनै बेला मैले नम्बर चेन्ज गर्नु पऱ्यो भने सो धेरै नै गाह्रो हुन्छ। त्यही कारणले गर्दा मेरो वेबसाइटमा गएर तपाईँले नम्बर चेक गर्नुहोस्, एनी टाइम त्यहाँ अपडेटेडहरू भयो भने त्यहाँ लेखिएको हुन्छ, राखिएको हुन्छ, सो तपाईँले त्यो नम्बरलाई अफिसियल मानेर तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। तपाईँले मेरो एडभर्टाइजमेन्ट देख्नुभयो होला होइन, यहाँ तपाईँले वेब ग्लोबलको फाइल प्रिपरेसन गर्छ भनेर लेखिएको छ, यहाँ युरोप पासिफिक कभर लेटर बनाउँछ भनेर लेखिएको छ। इनकेस तपाईँहरूलाई युरोप पासिफिक कभर लेटर वेब ग्लोबलको फाइल प्रिपरेसन चाहिँ गर्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, विशेष त तपाईँको वर्क पर्मिट, सिङ्गल पर्मिट अथवा एप्रुभल इन प्रिन्सिपल लेटर आइसकेपछि, डेट लिइसकेपछि फाइल प्रिपरेसनहरू गर्नुपर्छ, इटिनेरी टिकट, इन्सुरेन्स, अनि तपाईँको भिजा एप्लिकेसन फर्म, कभर लेटर होइन, सबै कुराहरू हुन्छ है, मैले मिलाएर काम गरेको छु। सो अनि तपाईँहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अझै यो तपाईँको
आइडी माल्टाको जुन स्ट्याटसको बारेमा तपाईँलाई बुझेन भने मलाई तपाईँले वाट्सएप अथवा मेल गर्न सक्नुहुनेछ। हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ। हामी अलमोस्ट 4500 जनाको परिवारमा छौँ र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।